आजका मेरो भिडियो रहेको छ रानी रानीहार र यसलाई कसरी बनाइन्छ हजुरहरूलाई पनि देखाउने छु के सामान चाहिन्छ त्यो पनि देखाउने छु हजुरहरूलाई हजुरहरूलाई म सामान देखाउन गइरहेको छु रानीहार कसरी बनाउने यो हाम्रो बेच रहेको छ यसमा यो चारैतिर यस्तो पालहरू घरहरू हुन्छ यसमा यसलाई कसरी बनाउँछन् म हजुरहरूलाई देखाउने छु र यो पनि बेच हो यसलाई पनि कसरी युज गरिन्छ र कहाँनिर लगाइन्छ त्यो पनि म हजुरहरूलाई देखाउने छु र यो पनि बेच रहेको छ यो हाम्रो तिन थरीको बेच रहेको छ यो चाहिँ अनि म अब सेतो मालाको रानीहार कसरी बनाउँछ म हजुरहरूलाई देखाउने छु म माला बनाउन गइरहेको छु यो हाम्रो धागा रहेको छ चार लाइनबाट हामी यो बनाउनेछौँ यो माला चार लाइनबाट बनाउनेछौँ माला र यो हाम्रो यो बेच रहेको छ यो बेचमा यहाँ तलबाट यसरी प्वाल हुन्छ यो 2, 4, 6, 7 प्वाल रहेको छ यसमा चाहिँ हामीले सिर्फ 4 मात्रै बनाउनु पर्नेछ जुन हाम्रो यो साइडको भाग छोडेर यो यस्तो हाम्रो यो सेन्टर हुन्छ यो सेन्टरबाट यो पछाडिको भागबाट सेन्टर बनाएर एक लाइन छोडेर चाहिँ यहाँबाट धागा हालेर यसरी यो हाम्रो यहाँ गएर यसरी हुन्छ र फेरि यताबाट पनि यसरी नै यहाँबाट एक भाग छोडेर यहाँ बिचको सेन्टरमा फेरि धागा हाल्ने यहाँ देख्न सक्नुहुन्छ हजुरहरू मैले यहाँ छेउको र यहाँ छेउको भाग छोडेर र बिचको भाग छोडेर यो मैले 4 लाइनको धागा बनाइसकेको छु र अब यसमा यसलाई 4 भाग गरेर यसलाई 1 भाग यसरी छुट्याएर चाहिँ यहाँबाट यसमा माला हाल्ने सजिलो छ हजुरहरू पनि बनाउन सक्नुहुन्छ रङबिरङ्गी कलरको मालाहरू किनेर जस्तो हजुरहरूलाई मेच गर्ने सुहाउँछ जस्तो हजुरहरूले कपडा लगाउनुहुन्छ त्यही अनुसारले हजुरहरू रानीहरू बनाउन सक्नुहुन्छ अब तिज लायो तिजमा हजुरहरूले मजाले बनाएर आफ्नै हातले सजाएर ड्रेसहरू पुरा सेटहरू मिलाएर लगाउन सक्नुहुन्छ हजुरहरूले पनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले मैले यो 4 भागमा बाँडिसकेको छु र यसपछि हाम्रो जुन यो बेच रहेको छ यो बेच चाहिँ हाम्रो यो 5 प्वाल हुन्छ 5 प्वालमा चाहिँ 2 सुरुमा र 2 लास्टमा र यो बिचमा हामीले यो प्वाल चाहिँ छोडिदिने र यसलाई सेन्टर भाग बनाएर यसरी बनाइदिने यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यसरी बनाइदिने र फेरि यहाँबाट जति माला हाम्रो यहाँ लागेको छ यहाँ पनि हामीले यति माला लगाउने देख्न सक्नुहुन्छ हजुरहरूले मैले अब यो यतिवटा 2 भाग बनाइसकेको छु यो 2 भाग बनाइसकेको छु अब चाहिँ हाम्रो जुन यो हार रहेको छ यो सेन्टर कसरी बनाएर लगाउने हो म हजुरहरूलाई देखाउँदैछु यसमा यो जुन हाम्रो यो प्वालहरू घरहरू रहेको छ यसमा एक भागमा यसरी सेन्टर बनाएर यहाँबाट यहाँ एउटा सेन्टर बनाएर अनि त्यसपछि यो हाम्रो एउटा यहाँ यता छेउको भाग रहेको छ र यहाँबाट सिधा यतातिरबाट यसरी लगाउन सकिन्छ हेर्न सक्नुहुन्छ हजुरहरूले पनि यसरी नै 4 सेन्टर भाग बनाएर हामीले यहाँ लगाउनुपर्छ यो पुरा घर रहेको छ यो घरमा हामीले एउटा सेन्टर भाग बनाएर चाहिँ यहाँ चाहिँ लगाउनुपर्छ यहाँ देख्न सक्नुहुन्छ मैले अब यहाँदेखि सुरुदेखि यहाँसम्म 20 सेन्टरसम्म लिइसकेको छु यो सेन्टर भाग पनि बनाइसकेको छु र यसलाई यसरी देख्ने भनेपछि यो यसरी बनेको हुन्छ र जुन भाग हाम्रो यहाँको थियो अब यहाँ पनि यसलाई सेन्टर भाग गरिसकेपछि यहाँबाट पनि यसरी नै बराबर भागमा यिनीहरू बाँध्ने र यो यसरी सेन्टरमा हुन्छ देखाउने छु म तपाईँलाई ल हेर्नुहोस् मेरो अब यो हार तयार भइसकेको छ सेन्टर लास्टमा चाहिँ यो हाम्रो यो बेज लगाउनुपर्छ यसमा चाहिँ यो बेजले चाहिँ यहाँ लास्टमा यसरी यो
यो भागलाई पछाडी घाँटी भन्दा पछाडीको भागलाई चाहिँ यसले कभर गर्छ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यसरी लास्टको भागमा चाहिँ यो अगाडिको चाहिँ अगाडिको भाग हो अनि मैले यसको सेटमा यो पनि बनाएको छु यो चाहिँ हार हो यो पनि रानी हार भन्छ होइन पहिलाको राजा प्रजाहरूले लगाउने हामी पनि लगाउँ त यसो होइन र साथी हो यसरी यो सेट मिलाएर यो यस्तो चुरा पनि रहेको छ अनि त्यसपछि मैले तिन थरीको मालाहरू बनाएको छु मैले यसमा जस्तो सकोमा पनि मेच गरेर लगाउन सकिन्छ हेर्न सक्नुहुन्छ हजुरहरूले यसरी सेट बनाएर हजुरहरू पनि लगाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ यहाँ मैले मेरै हातले बनाएर हजुरहरू देखाउँदैछु हजुरहरू पनि बनाउनुहोस् यसरी र म यो लगाएर पनि देखाउनेछु हजुरहरूलाई हजुरहरू देख्न सक्नुहुन्छ मैले यो तयार गरिसकेको छु र हजुरहरूलाई लगाएर पनि देखाउँदैछु यो माला यसरी रहेको छ यो एउटा सेट यसरी रहेको छ र अर्को सेट पनि देखाउने छु हजुरहरूलाई एउटा चाहिँ यो रहेको छ देख्न सक्नुहुन्छ हजुरहरू पनि यसरी रहेको छ यो चाहिँ हाम्रो यो सेन्टर भाग रहेको छ यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले पनि तिन थरीको सेटमा हजुरहरूले जस्तो पनि बनाउन सक्नुहुन्छ मैले माला बनाउने तरिका पहिला माला बनाउने तरिका फर्स्ट यो जुन मैले पहिला सुरुमा हजुरहरूलाई औँठी र कानको टोप बनाएको थिएँ त्यसै गरेर प्लेटलाई भरेर यो पनि यसरी नै जोइन गर्ने हो देख्न सक्नुहुन्छ हजुरहरूले पनि सजिलो छ हजुरहरू पनि बनाउनुहोस् यसरी सेट बनाएर लगाउन सक्नुहुन्छ यसरी देख्न सक्नुहुन्छ हजुरहरू अनि यो चुरा पनि छ चुराको सेट पनि छ सबै सेटहरू मिलाएर लगाउन सक्नुहुन्छ हजुरहरूले राम्रो देखिन्छ देख्न सक्नुहुन्छ हजुरहरूले पनि आज चाहिँ मैले यसो साडी पनि नलगाएर यसो हजुरहरूलाई देखाउनको लागि मात्रै यसरी लगाएको छु साडीहरूको सेटमा पनि पछि लगाएर देखाउने छु हजुरहरूलाई मेरो भिडियो अब अन्तिम भइसकेको छ हजुरहरूले देख्न सक्नुहुन्छ मैले पुरा सेट तयार गरिसकेको छु र हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला